वर्षौंदेखि आफ्नो काबुमा भारतले नेपाललाई राख्दै आएको छ। जे हुन्छ भारतको इसारामा हुन्छ। पटक पटक यही आवाज सुन्दै पनि आयौँ र यथार्थ पनि आखिर यस्तै देखिन्थ्यो। केही निर्णय गर्न पर्यो भने भारततिर फर्कन्छ नेपाल पनि भन्छन् नेपालीहरू नै। यसमा के सत्यता छ भन्नेहरू नै जानुन्। तर पटक पटकको भारतको नरसिंहबागको प्रवृत्ति नेपालमाथि छ। यो यथार्थ हो। नेपाललाई मक्ख पार्न भारतीयहरू चलाक छन्। कतिपय बेला सत्ता बचाउनकै निम्ति पनि नेपालका नेताहरू भारतीयसँग नतमस्तक हुन्छन् पनि भन्ने सुनिन्थ्यो। हुन त दुई मित्र राष्ट्र नेपाल भारतबीच खुल्ला सिमाना भएकै कारण पनि ठुलो राष्ट्रले सानो राष्ट्रलाई पेल्ने गरेको होला। तर देश जस्तो र जत्रो सुकै भए पनि परराष्ट्र नीति अवलम्बन गरिनुपर्छ र पर्थ्यो। नेपाल र भारतबीच रोजीरोटीको सम्बन्ध छ भन्दैमा भारतको ज्यादती विरुद्ध नेपाली एक नहुने कुरै आउँदैन। भारतले आफ्नो मिचहा हकीकत पटक पटक अघि सार्दै आएको छ। हालसालै भारतीय तर्फबाट उद्घाटन गरिएको मानसरोवर सडक खण्ड नेपालको भूमिमा पर्छ। यसमा अब विवाद गरिरहनु जरुरी छँदै छैन। मात्र यति हो, आधार र प्रमाणसहित पेश हुनुपर्छ। भारतले आफ्नो नक्सा सार्वजनिक गर्दा नेपाललाई जानकारी गराउनु नपर्ने। नेपालले सार्वजनिक गर्दा यति ठुलो तुफान सिर्जना गर्नुपर्ने भारतीय र भारतीय मिडियाको हैसियतमाथि प्रश्न गर्न सकिन्न र? नेपालमा भूकम्प आउँदा किन नहोस्, आवश्यकताभन्दा बढी टिप्पणी गर्ने भारतीय मिडियाले तिललाई पहाड बनाएर सार्वजनिक गरेका हुन्। दुःखमा नेपाल पर्दा आकाशमाथि ड्रोन उडाएर भिडियो खिच्दै नकारात्मक टिप्पणी गर्ने भारतीय मिडियाहरू नै हुन्। विश्वमा कमसल र भद्रगोल मिडिया र कर्मीहरू भनेर चिनिन पछि नपर्ने भारतीय मिडियाहरू यसपालि फेरि नेपालमाथि खनिए। नेपालले आफ्नो देशको नक्सा सार्वजनिक गर्दा लिबियाधुरा, काला पानी र लिपुलेक समावेश गर्यो। यी भूभाग विवादित सीमाभित्र पर्दथे। नेपालसँग प्रमाण छ तर किन पेश गर्न सकिरहेको छैन? आम प्रश्न यहीँ तिर्सिएको छ। भारत नेपाली आफ्नै देशमा श्रम गरेर नेपाली बाँचेकोमा घमण्ड गर्छ, तर उसले बिर्सिएको छ नेपालमा रहेका भारतीयहरूलाई उतै फर्क भन्ने भने लाखौँ बेरोजगार बन्दै भारत फर्कनेछन्। भारतको गिद्धे प्रवृत्तिको हामीलाई खुलेर विरोध गर्न पनि डर कहाँबाट सिर्जना हुन्छ बुझ्न सकिन्न। दर्शकवृन्द, आउनुहोस् एकैछिन सुगौली सन्धिलाई पल्ट्याउँ। के लेखिएको थियो सुगौली सन्धिमा? सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बिचमा भएको सम्झौता हो, जसबाट नेपाल अङ्ग्रेज युद्धको विधिवत समाप्ति भएको थियो। यो सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूमिको 2/3 भूभाग गुमाउनु परेको थियो। यो सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच 2 डिसेम्बर 1815 मा हस्ताक्षर भएको र यसको पुष्टि 4 मार्च 1816 मा भएको थियो। यो सन्धि गरेर ब्रिटिसद्वारा पर्वतीय राज्य नेपालमाथि दोस्रो पल्ट आक्रमण गरिँदा उब्जेको सन् 1814 देखि 1816 सम्म चलेको अङ्ग्रेज नेपाली युद्धलाई समाप्त गरियो। सन्धिमा हस्ताक्षर गर्नेमा नेपाल पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस कम्पनी पक्षका लेफ्टिनेन्ट कर्नेल प्यारिस वाट्स थिए। सन्धिमा नेपालले लडाइँमा जितेको भूमि छोड्नुपर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खालाई ब्रिटिस सेनामा भर्ती गरिने र नेपालले अमेरिकी अथवा युरोपीय कर्मचारीलाई राख्ने अधिकारबाट वञ्चित हुनु पर्यो। यसअघि फ्रान्सका कमान्डरहरूलाई नेपाली सेनालाई तालिम दिने काममा लगाइन्थ्यो। यस सन्धिमा 1/3 भूभाग नेपालले गुमाउनु पर्यो। यस अन्तर्गत दार्जिलिङ सिक्किमको क्षेत्र पनि पर्छ। यहाँका राज्य छग्यालले अङ्ग्रेज नेपाली युद्धमा ब्रिटिसलाई सघाएका थिए। नेपालले गुमाएका क्षेत्रहरूमा काला नदीको पश्चिमी भाग कुमाऊ वर्तमान उत्तराखण्ड, गढवाल वर्तमान उत्तराखण्ड, सतलज नदीको पश्चिमातर्फका केही क्षेत्रहरू काङ्गडा वर्तमान हिमाचल प्रदेश र तराई क्षेत्रका धेरै भागहरू पर्दछन्। तराई क्षेत्रका केही भागहरू सन् 1816 मा नेपाललाई फर्काइयो र सन्
1857 को विद्रोहलाई दबाउन नेपालले दिएको सहयोगको निम्ति कृतज्ञता प्रकट गर्न पुनः यस क्षेत्रका केही भागहरू हालका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सन् 1865 मा नेपाललाई फर्कायो, जसलाई नयाँ मुलुक भनिन्छ। ब्रिटिस भारत प्रोभिन्सहरू नेपालको स्थिति। ब्रिटिस इस्ट इन्डिया कम्पनीले सन्धिको मस्यौदा तारिक 2 डिसेम्बर 1815 मा गर्यो, जसमा लेफ्टिनेन्ट कर्नल प्यारिस वार्साहाले हस्ताक्षर गरेका थिए। सो सन्धि हस्ताक्षर गरेर 15 दिनभित्रमा फिर्ता पठाउने अन्तिम चेतावनी दिँदै नेपाल पठाइयो। नेपाललाई ती शर्तहरू मन्जुर थिएनन्, यसकारण नेपालले तोकिएको म्यादमा हस्ताक्षर गरेन। त्यसपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीले काठमाडौँमा आक्रमण हुन गइरहेको हल्ला फ्युजनका साथै सेनाको हलचल गरायो। राजधानीमा आक्रमण अपरिहार्य बुझेर सन्धिमा हस्ताक्षर गर्न बाध्य बन्यो नेपाल। सुगौली सन्धि नेपालमाथि लादिएको थियो। राजा तथा उच्च पदस्थ अधिकारीहरू यसमा हस्ताक्षर गर्न चाहँदैनथे, तर नेपाल बाध्य भयो यसका शर्तहरू मान्न। पण्डित गजराज मिश्र र चन्द्रशेखर बाजाले सुगौली भन्ने ठाउँमा ब्रिटिसको शिविरमा गई 4 मार्च 1816 का दिन यस सन्धिमा हस्ताक्षर गरे। श्रोता तथा दर्शकबिन, नेपालले चाहेर गरेको थिएन सुगौली सन्धिमा हस्ताक्षर। यो प्रमाण हाम्रा सामु छ, तर नेपाली नेताहरू किन कमाइरहेका छन्, किन खुट्टा कमाइरहेका छन् भारत विरुद्ध बोल्न। यो चासो आम जनताको र हामी नेपालीको चासो बन्न पुगेको छ। अघोषित नाकाबन्दी गर्ने भारत सामु हामी झुक्नु नै किन छ र? मिचहा र नेपाललाई दास ठान्ने भारतीय शासक विरुद्ध एक ढिक्क भएर अघि बढौँ। मर्न परेछ भने सबै एकैचोटि मरौँला। राष्ट्रियता र स्वाभिमानको लागि हामी नेपाली एकजुट हुनुको विकल्प छैन। सहयोगमा अनलाइनका साथ सुदीप अधिकारी, नेपाल।